नमस्ते साथीहरु, आज फेरि पनि मैले अर्को एउटा भिडियो लिएर आएको छु। हामीले चाहिँ OBS स्टुडियोबाट चाहिँ कसरी स्क्रिन रेकर्ड गर्न सकिन्छ भन्ने विषयमा। जस्तै OBS स्टुडियोबाट चाहिँ हामीले 4K भिडियो स्क्रिन रेकर्ड गरेर चाहिँ हामीले चाहिँ ट्युटोरियल भिडियोहरु बनाउन सकिन्छ। अहिलेसम्म बेस्ट भएको चाहिँ OBS स्टुडियो स्क्रिन रेकर्ड स्टुडियोमा चाहिँ फ्री भर्जनमा चाहिँ हामीले OBS स्टुडियो पाउन सकिन्छ। जस्तै हामीले यसमा कार्ड चिप्ट्याङ गएर पनि हामीले चाहिँ विच इज के अरे बेस्ट भनेर चाहिँ हामीले यहाँ सर्च गरौँ भने हामीलाई OBS स्टुडियो दिन्छ। यहाँ हामीले यसरी हेर्यो भने हामीलाई चाहिँ OBS स्टुडियो फर्स्ट नम्बर दिन्छ, सेकेन्डमा चाहिँ यसरी दिइरहेछ। जस्तै हामीले चाहिँ OBS स्टुडियो भन्ने चाहिँ यसमा चाहिँ हामीले लाइभ स्ट्रिम पनि गर्न सकिन्छ। अनि यसमा चाहिँ हामीले चाहिँ स्क्रिन रेकर्ड गरेर चाहिँ हामीले चाहिँ विभिन्न खालको चाहिँ ट्युटोरियल भिडियो बनाउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ के गर्नु पर्यो भने चाहिँ OBS स्टुडियो भनेर चाहिँ हामीले सर्च गर्नु होला। यहाँनिर माथि गएर यस्तो गरेपछि यहाँ यस्तो खालको इन्टरफेस आउँछ। यसरी तपाईलाई म यसको लिंक तल दिनेछु। जस्तै विन्डोज भने विन्डोज, म्याक, लिनक्स भने चाहिँ हामीले चाहिँ यदि तपाई विन्डोज चलाउनुहुन्छ विन्डोज, म्याक चलाउनुहुन्छ म्याक, यसमा गएर तपाईले चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ विन्डोज चलाउँछु, यहाँ डाउनलोड भइरहेछ। डाउनलोड भइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ हामीले तपाईले चाहिँ एक्सट्रा गरेर इन्स्टल गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले अलरेडी गरिसकेको छु। र तपाईले चाहिँ डाउनलोड गरिसकेपछि यस्तो खालको चाहिँ इन्टरफेस हुन्छ। तपाईले ओपन गर्नु होला र सबसे पहिले चाहिँ तपाईले के गर्नुहुन्छ भने सेटिङमा जानु होला। सेटिङमा गएर चाहिँ तपाईले चाहिँ यहाँ माथि चाहिँ तपाईले चाहिँ यहाँ तल यसरी गर्नु होला। तल झरेर चाहिँ एडभान्समा चाहिँ तपाईले चाहिँ माथि गएर चाहिँ एउटा सेटिङ चाहिँ हाई गरिदिनु होला। त्यसपछि तपाईको चाहिँ भिडियोमा जानु होला। भिडियो चाहिँ तपाईको यहाँनिर छ 9020/1080 भनेको छ। यो चाहिँ 4K को लागि हो। जस्तै तपाईले 4K भिडियो चाहिँ रेकर्ड गर्न चाहनुहुन्छ नि यहाँ गएर सिलेक्ट गर्नु होला। र त्यो भन्दा तलको गर्नुहुन्छ नि तपाईले 12 अनि 13 भन्ने यहाँ दिएको छ, त्यो चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले आउटपुटमा जानु होला। यहाँ चाहिँ राम्रोसँगले हेर्नु होला। जस्तै आउटपुट मोड भनेको छ यहाँ सिम्पल छ भने तपाईलाई के रे एडभान्समा राख्नु होला। रेकर्डिङ मोडमा जानु होला। रेकर्डिङ मोडमा गएपछि तपाईले चाहिँ यहाँ टाइपमा चाहिँ स्ट्यान्डर्डमा राख्नु होला। त्यसपछि रेकर्डिङ पाथमा चाहिँ तपाईले चाहिँ कुन चाहिँ डिस्कमा राख्नुहुन्छ त्यो भनेर चाहिँ यहाँ सोधेको हुन्छ। जस्तै मैले चाहिँ यहाँ डी मा राखेको छु। जस्तै तपाईको अरु जुन चाहिँ डिस्क छ त्यसमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले रेकर्डिङ फर्मेट भनेको छ। यहाँ रेकर्डिङ फर्मेटमा चाहिँ यसरी गएर तपाईले यहाँ सम्पूर्ण यहाँ देखाएको छ। यसमा चाहिँ तपाईले MP4 मा गर्नु भने सबैभन्दा बेटर हुन्छ। MP4 मा लगाएर राख्नु होला। त भिडियो इन्कोडर भनेको छ। यसमा चाहिँ तपाईले चाहिँ H.264 भनेको छ। यसमा गएर तपाईले चुज गरिदिनु होला। यहाँ चाहिँ मैले इन्भिडिया भनेर अगाडि आएको छ। यसमा ग्राफिक कार्ड युज गरेको कारण यस्तो देखाएको छ। त्यसपछि तपाईले रिस्केल आउटपुट भनेको छ। रिस्केल आउटपुटमा चाहिँ डिसेबल गरिदिनु होला। यहाँ चाहिँ तपाईले चाहिँ डिसेबल गर्नु भएन भने चाहिँ तपाईले कुनै आदि, कुनै माथि, कुनै तल भनेर आउन सक्छ। त्यसपछि तपाईले चाहिँ अटोमेटिक फाइल स्प्लिटिङ भनेको छ। यहाँ चाहिँ तपाईले टिक लगाइदिनु होला हेर्नुले। अनि तल झरेर चाहिँ तपाईले चाहिँ बिट रेट भनेको छ। यसमा चाहिँ तपाईले 4K गर्नु हुँदैछ भने 64000 गरेर चाहिँ kbps चाहिँ तपाईले चाहिँ लगाइदिनु होला। त्यसपछि तपाईको चाहिँ ट्युनिङमा चाहिँ हाई राख्नु होला। तपाई मल्टिपास मोड भनेको छ। यसमा चाहिँ तपाईले सिंगल पास राख्नु होला। यहाँ यस्तो अरु पनि छ। त्यसपछि प्रोफाइलमा हाई राख्नु होला। र यसरी तपाईले CPU मा 0 राखेर चाहिँ म्याक्सिमम फ्रेम भनेर यहाँ तल छ। यसमा चाहिँ गएर चाहिँ तपाईले चाहिँ ओके गरिदिनु भयो भने तपाईको चाहिँ स्क्रिन रेकर्ड गर्ने चाहिँ तयारी हुन्छ। र यसरी तपाईले चाहिँ स्क्रिन रेकर्ड गरेर चाहिँ तपाईले चाहिँ कुनै पनि 4K स्क्रिन रेकर्ड गरेर चाहिँ ट्युटोरियल भिडियोहरु तपाईको चाहिँ ल्यापटपमा भयो, PC मा भयो चाहिँ तपाईले रेकर्ड गरेर चाहिँ ट्युटोरियल भिडियो बनाउन सक्नुहुन्छ साथीहरु। र यस्तै भिडियो ल्याउनका बाचाका साथ मेरो भिडियोलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते।